नेता कस्ता छन् जसको यो केरोमा विश्वपछि कस्तोलाई चाहिँ जिम्मेदारी दिएको अवसर पाएर पनि काम नगर्ने नेताहरूलाई चाहिँ राख्न चाहिँ मिल्दैन है भने भने पर्सनली सबै नेताहरू हामी चाहिँ सम्मान गर्छौँ उहाँहरूको त्याग तपस्या कुर्बानी उहाँहरूले गर्नुभएको छ डेमोक्रेसी ल्याउनुमा तर अवसर पाएर उहाँहरूले चाहिँ काम आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यदि हामी चाहिँ यो लथालिङ्ग अवस्थालाई 14 महाधिवेशनपछि ठिक नेतृत्वको हातमा चाहिँ यदि हामीले चाहिँ यो पार्टीलाई नेतृत्व सुम्पिन सकेन भने यो पार्टी प्रजा परिषदको चाहिँ बाटोमा चाहिँ अब चाहिँ हिँड्न धेरै दिन लाग्दैन है त्यही कारणले गर्दाखेरि मैले भने यो पार्टी त मैले भने नि म त अनुभव बोकेको छु मैले देखेको छु तर पार्टीमा चाहिँ आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ नम्बर वान म्यानै हुनुपर्ने रहेछ भन्ने मैले चाहिँ आफ्नो अनुभवबाट मैले चाहिँ अब चाहिँ त्यो चाहिँ एउटा कन्क्लुजन ड्र गरेर अब म चाहिँ नम्बर वान म्यान भएर नेपाली कङ्ग्रेस पार्टीलाई म चाहिँ के हो भन्दाखेरि संस्थागत गर्छु भनेर म अगाडि लागिरहेको छु अब संस्थागत भनेको के हो त भन्दाखेरि अहिले त नेपाली कङ्ग्रेस त खोज्नुपर्छ है अहिले त को को देखिन्छ त भन्दाखेरि ए काङ्ग्रेस देख्छ बी काङ्ग्रेस देख्छ सी काङ्ग्रेस देख्छ नेपाली कङ्ग्रेस त खोज्नुपर्ने भइसक्यो यो त भएन नि त्यो ए काङ्ग्रेस बी काङ्ग्रेस सी काङ्ग्रेसलाई सबैलाई एकातिर राखेर नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सङ्गठनलाई चाहिँ अब अगाडि बढाउनु पर्छ भन्ने त्यो चाहिँ मैले भने नि मेरो चाहिँ अब यो अनुभवले मसँग चाहिँ त्यो अनुभव छ म काठमाडौँ जिल्लाको जिल्ला सभापति हुँदाखेरि यो चाहिँ त्यस बगत 75 जिल्ला नेपाली कङ्ग्रेसमा एउटा नमुनाको रूपमा मैले चाहिँ यहाँको चाहिँ सङ्गठनको चाहिँ जुन फाउन्डेसन मैले चाहिँ लिए गरेको थिएँ त्यस्तै गरिकन अब चाहिँ मैले भने यो चाहिँ के हो भन्दाखेरि केन्द्रलाई पनि म चाहिँ यो पार्टीलाई संस्थागत भन्नाले के त भन्दाखेरि यो ग्रासरुट लेभलदेखि वडा लेभलदेखि केन्द्रसम्म विधि र नियमसम्मत तवरले यो पार्टीलाई अगाडि बढाउनुलाई म चाहिँ के हो भन्दाखेरि पार्टीलाई त्यही अनुसारको चाहिँ लिडरसिप दिएर चाहिँ म अगाडि बढाउँछु भन्ने प्रण गरेर नै म चाहिँ अब अगाडि चाहिँ बढिरहेको छु कुरा के हो भन्दाखेरि फेरि यो काङ्ग्रेसको चाहिँ कस्तो हो भन्दाखेरि अब क्यारेक्टर अब ठुल्ठुलो रेभोल्युसन त गरेको छ है नगरेको होइन हरेक आमूल क्रान्तिकारी परिवर्तन काङ्ग्रेसले नेतृत्व गरेको छ तर यो पार्टीको चाहिँ कस्तो भयो भने मैले यसो हेरौँ कहिले काहीँ म चाहिँ विचार गर्छु के कमी कमजोरी भएको यो पार्टीको भनेर जनतामा चाहिँ त्यत्रो विश्वास छ यो पार्टीलाई है उनीहरू चाहिँ भन्छ नि कम्युनिस्टहरूले हामी चाहिँ 12 महिना चाहिँ 365 दिन मिहिनेत गर्छौँ काङ्ग्रेसहरू कोही हुँदैन तर चुनाव काङ्ग्रेस जित्छ फेरि भनेर भन्छ